नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, आज म राजनीतिको कुरा गर्ने छैन, तर राजनीतिसँग जोडिएको एउटा अभिन्न अङ्ग, विशेष गरी संविधान जारी भइसकेपछि 3 खम्बे नीति जुन राज्यले लियो, विशेष गरेर न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, यी 3 खम्बे नीतिमा सरकार कसरी अगाडि बढेको छ, राज्य सञ्चालन कसरी भइरहेको छ, त्यसमध्येको पनि विशेष गरेर न्यायपालिका पछिल्लो समयमा विवादास्पद विभिन्न क्रियाकलापले गर्दा अलिकता बाहिर आएको छ। न्याय क्षेत्रमा देखिएको यो व्यथिति, विसङ्गति, विकृतिलाई भनेर चोलेन्द्र शमशेर राणा, जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ विरुद्ध राजनीतिक दलहरूले महाभियोग प्रस्ताव दर्ता गराएका छन् संसदमा, तर अहिलेसम्म त्यसको टुङ्गो लागेको छैन। दर्ता त गरे, तर त्यस विषयमा छलफल भएको छैन। यता न्यायपालिकाभित्रको न्याय परिषदले असार 24 गतेदेखि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की आइसकेपछि पहिलो पटक 5 जना न्यायाधीशहरूलाई कारबाही गरेको छ। सँगसँगै पछिल्लो समयमा सर्वोच्चको फुल कोर्टले 133 जना, जो देशभर 20,000 भन्दा बढी कानुन व्यवसायहरू छन्, तीमध्येका 133 जनालाई वरिष्ठ अधिवक्तामा पदोन्नति गरेको छ। र यी समग्र न्याय क्षेत्रको अवस्था, व्यथिति, विसङ्गति, विकृतिलाई अब न्याय क्षेत्र सुधारका लागि के गर्नुपर्छ, कसरी अगाडि बढ्दा न्याय क्षेत्रको सुधार हुन्छ, यसै पेरिफेरीमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण ढकाल। स्वागत छ सर। धन्यवाद। सुरुमा त वरिष्ठ अधिवक्ता भन्दाखेरि अर्कै खालको गर्व महसुस, धेरै धेरै बधाई छ। धेरै धेरै धन्यवाद नारायणजी। यो एउटा लामो हाम्रो कालखण्डमा जुन हामी वकालतमा गर्छौँ नि, कानुन व्यवसाय भइसके पछाडि, अधिवक्ताको प्रमाणपत्र पाइसके पछाडि निरन्तर रूपमा कानुन व्यवसायमा रहेर काम गरे बापत होइन, एउटा समय व्यतीत गरिसके पछाडि एउटा उच्च आचरण राखेर काम गर्ने, एउटा चरित्रवान तरिकाले काम गर्ने, न्यायको क्षेत्रमा काम गर्ने र उसले चाहिँ समाजमा केही योगदान दिन सक्ने कुरा समेतलाई विचार गरेर सम्मानित सर्वोच्च अदालतको फुल कोर्टले चाहिँ के छ भने वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने गरिआएको छ। तपाईले कति वर्ष वकालत गर्नुभयो? 2050 सालदेखि नारायणजी म कन्टिन्यू वकालतमा रहेको छु। गत आज 29 वर्षमा चाहिँ के छ भने अधिवक्ताबाट वरिष्ठ अधिवक्तामा चाहिँ एउटा स्तरोन्नति भनौँ न, स्तरोन्नति उपाधि प्राप्त गर्ने एउटा अवसर प्राप्त भएको छ। यो उपाधि कसरी प्राप्त हुने रहेछ? 30 वर्ष काम गरेर हुने रहेछ कि 15 वर्ष काम गरेर हुने रहेछ कि काममा राम्रो भएर हुने हो कि कसरी हुने हो? कानुनको व्यवस्था चाहिँ 15 वर्षभन्दा बढी वकालत पेसामा रहेर एउटा उच्च नैतिक चरित्र राखेर कानुनको क्षेत्रमा काम गरेर योगदान दिए बापतमा सर्वोच्चले प्रदान गर्ने हो। त्यसमा हाम्रो कानुन व्यवस्था के छ भन्दाखेरि चाहिँ यो सर्वोच्चको फुल कोर्टले सबै न्यायाधीशहरू सम्मिलित भएको फुल कोर्ट हुन्छ। त फुल कोर्टले चाहिँ के छ भने भएमध्येका कानुन व्यवसायीहरूबाट चाहिँ अधिवक्ताको उपाधि, अधिवक्ताबाट वरिष्ठ अधिवक्ता उपाधि प्रदान गरिन्छ। त्यसमध्येमा कस्तो भयो भने चाहिँ यसपालि चाहिँ अब जस्तो 29 वर्षमा मैले प्राप्त गरेँ, बडा दुर्लभ कुरा भनौँ न एउटा हिसाबले भन्दाखेरि। कानुन व्यवसायको लागि एउटा चाहिँ के भने यो चाहिँ दुर्लभ कुरा हो। यो चाहिँ यसरी चाहिँ हामीले चाहिँ 25 वर्ष यसपालिको उहाँले बनाएको क्राइटेरिया चाहिँ 25 वर्षभन्दा बढी वकालत गरेका र यो क्षेत्रमा चाहिँ के भने योगदान दिएका, निरन्तर कानुन व्यवसाय गरेका, कर चुक्ता गरेका होइन, लेख रचना प्रकाशन गरेका र चाहिँ के भने एउटा केही योगदान दिएका व्यक्तिहरू छानेर चाहिँ सर्वोच्चका सबै न्यायाधीशहरू बसेको फुल कोर्टले चाहिँ के छ भने अधिवक्ताबाट वरिष्ठ अधिवक्ता उपाधि प्रदान गर्ने निर्णय भएको अवस्था हो यो। ओके, भनेपछि अब यो वरिष्ठ अधिवक्ता उपाधि प्राप्त गर्दै गर्दा र अबका चुनौती अनुभव गर्दै गर्दा अधिवक्ताको पदवी र वरिष्ठ अधिवक्ताको पदवीको डिफ्रेन्सेस के हो? त्यसमा केही फरक छ नारायणजी। तपाईँ ठिकै प्रश्न सोध्नुभयो। के छ भने जस्तो हामी अधिवक्ता हुँदाखेरि एक्लै कानुन व्यवसाय गर्न जान्थ्यौँ, बहस गर्न जान्थ्यौँ भने अब वरिष्ठ अधिवक्ता भइसके पछाडि बार काउन्सिलको हाम्रो ऐन छ, नियम छ। त्यसले के हुन्छ भने एकजना तिमीले सहयोग लिएर जानुपर्छ। अब एक्लै कानुन व्यवसायी वकिलको रूपमा अब वरिष्ठ अधिवक्ताले ब्याग लिएर बहस गर्न जाँदैन, साथमा एकजना सहयोग लिनुपर्छ भन्ने खालको कुराकानी हुन्छ। अर्को के छ भन्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा एउटा स्टेटले दिएको अनर, राज्यले अनर दिइसके पछाडि त्यो जिम्मेवारी बोधको साथमा यो क्षेत्रलाई अझै बढी कसरी राम्रो गर्न सकिन्छ होइन, कानुन व्यवसायको पेसालाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ ओजपूर्ण बनाउन सकिन्छ र न्यायालयमा भएका जुन प्रकारका चाहिँ खराबीहरू छन् त्यसलाई हटाउनलाई के काम गर्न सकिन्छ भन्ने बारेमा एउटा जिम्मेवारी बोध चाहिँ स्वाभाविक रूपमा रहन्छ। जिम्मेवारी बोध रहन्छ।
तपाईँको वरिष्ठ अधिवक्ताको अबको कार्यकाल सफल रहोस् हाम्रो पनि कामना। धन्यवाद। तर कानुन क्षेत्रमा मैले अघि सुरुमा भनेको थिएँ नि, विकृति विसङ्गति यति छ कि, भ्रष्टाचार यति छ कि कानुन व्यवसाय हुँदै गर्दा र अहिलेसम्मको अनुभवलाई हेर्दाखेरि साँच्चै न्याय क्षेत्रमा न्याय चाहिँ समान रूपमा आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुन्छ? एउटा बडा महत्त्वपूर्ण पाटो तपाईँले अहिले उजागर गर्न खोज्दै हुनुहुन्छ। मलाई के लाग्छ भने हामीले 2046 सालभन्दा पछाडि धेरै परिवर्तनहरू गऱ्यौँ। सरकार बनाउने कुरामा हामीले ढाँचा परिवर्तन गऱ्यौँ, हामीले निर्वाचन प्रणालीमा हामीले परिवर्तन गऱ्यौँ, त्यसपछि हामीले गणतन्त्रमा रूपान्तरित भयौँ, बहुदल हामीले लिएर आयौँ, सारा कुरा गऱ्यौँ। त न्यायपालिका सुधार गर्न सकेनौँ हामीले। हालाकि योभन्दा अगाडि धेरै चाहिँ के छ, न्यायिक सुधार आयोगहरू बनेका थिए, अध्ययन पनि भएको छ, पनि भएका थिए। तर के भइदियो भन्दाखेरि न्यायालय जहिले पनि एउटा केन्द्रीकृत रूपमा रह्यो कि रह्यो। र ढाँचा कस्तो भयो भन्दाखेरि एकातर्फ के भनिन्छ भन्दाखेरि न्यायालयलाई चाहिँ यो पुरातनवादी संस्था भनिन्छ, यसलाई चाहिँ नि यो बुर्जुवा संस्थाको रूपमा यसलाई परिभाषित गरिन्छ। यो त्यसलाई चाहिँ के भने हामीले विकेन्द्रीकृत गर्ने हिसाबले भन्दाखेरि चाहिँ पुनरावेदन अदालतले उच्च अदालत बनायौँ, जिल्ला जहाँको त्यहीँ रह्यो। त्यसपछि सर्वोच्च अदालतमा तपाईँको न्यायाधीशको सङ्ख्या बढायौँ। अस्थायी न्यायाधीश 15 जना हुन्थे, स्थायी न्यायाधीश हुन्थे, अहिले हामीले 20 जना न्यायाधीश बनायौँ। तर खासमा के भने न्यायपालिकाभित्र जनताको चाहना बमोजिम परिवर्तन गर्ने हुन्छ नि, जुन छिटो न्याय दिने, सुलभ न्याय दिने, समयमा न्याय दिने र जुन प्रकारले के भने जनताले एउटा सहजतापूर्वक न्याय प्राप्त गर्ने कुराको चाहिँ वञ्चित भएको अवस्था छ। र यसलाई सम्बोधन गर्नको लागि विभिन्न समयमा आयोगहरू पनि बने, कमिसन पनि बने, रिपोर्ट पनि प्राप्त भयो। तर के छ भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने चाहिँ न्यायालयको नेतृत्व प्रधान न्यायाधीशले गर्ने, ऊ सर्टेन टाइमको लागि त्यहाँ नेतृत्वमा जान्छ अनि ऊ चाहिँ त्यहाँ बसेर सुधारको काम गर्ने भन्दा पनि के काम गर्नु छ त्यहाँभित्र गएर आफ्ना मान्छेलाई नियुक्त गर्नुपर्ने छ कि होइन, कसैलाई सरुवा गर्नुपर्ने छ कि बढुवा गर्नुपर्ने छ कि अथवा अरू कुनै चाहिँ मोजाइला गर्नुपर्ने छ अथवा कुनै आर्थिक लाभ शुभ लाभ गर्नुपर्ने छ, तर्फ बढी लाग्दिने र भन्ने के भन्दाखेरि मेरो समय कम छ, तुरुन्तै म जानुपर्छ, मैले यो हातले पनि कहिले पार लाग्ला, यो लामो छ भनेपछि कार्पेटभित्रको फोहोर चाहिँ नि जमेर बसो, कार्पेट माथि आएर बसेर तपाईँको मान्छेहरू चाहिँ नि बाहिर निस्के तर भित्र सफा गर्ने हिम्मत कसैले गरेका थिएन। यसको डिपार्चर कहाँबाट भएको छ नारायणजी भन्नुहुन्छ भने हरिकृष्ण कार्की सर्वोच्चको अहिले चाहिँ के छ भने वरिष्ठ न्यायाधीश हुनुहुन्छ, सायद अब क्रम मिल्यो भने योभन्दा पछाडि हुनेवाला प्रधान न्यायाधीश उहाँ नै हो। हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन आयो। हरिकृष्ण कार्कीको प्रतिवेदनले के भन्यो भन्दाखेरि न्यायालयभित्र भ्रष्टाचार छ, ढिला सुस्ती छ, अनियमितता छ, बिचौलियाको बिगबिगी छ, बिचौलिया वकिल पनि बिचौलिया छ, न्यायाधीश पनि बिचौलिया छ, फाटवाला पनि बिचौलिया छ, ड्राइभर पनि बिचौलिया छ, व्यापारी पनि बिचौलिया छ, न्यायाधीशको भाइ भतिजा बिचौलिया छ। यो सबै कुरा रोक्नु पर्यो भनेर चाहिँ के छ भने एउटा कम्प्रिहेन्सिभ तरिकाको तपाईँ के छ प्रतिवेदन चाहिँ उहाँले पेश गर्नुभयो। त्यो पेश गरिसके पछाडि तत्कालीन अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा हुनुहुन्थ्यो होइन। त्यसपछि के भयो भने बारले पनि हामीले पनि के अपेक्षा गऱ्यौँ भन्दाखेरि त्यो चाहिँ अब सुधारको गतिमा अगाडि बढ्यो। अब रिपोर्ट पेश भयो, सुरुमा त कस्तो भयो भन्नुहुन्छ भने त्यो रिपोर्ट ग्रहण गर्ने कुरामै प्रधान न्यायाधीश चाहिँ इच्छुक हुनु भएन, उहाँ त्यसलाई चाहिँ डिबेट गर्न थाल्नुभयो, डिलेट गर्न थाल्नुभयो। केसम्म भन्नुभयो तपाईँ उहाँ एउटा कार्यक्रममा उहाँले भन्दाखेरि त यो चाहिँ जुन प्रतिवेदनले ल गोलाबाट न्यायाधीश छान्ने के अरे मुद्दा छान्ने, गोला प्रथा लागू गर्ने, अटोमेसनमा जाने होइन, सरुवामा पनि तपाईँ मापदण्ड लागू गरे कहाँ हुन्छ यो, हामी न्यायाधीशलाई विश्वास नगर्ने। आफैले उहाँले कमिटी बनाउनु भयो, रिपोर्ट चाहिँ पेश भयो त्यहाँ, त्यो रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा उहाँ जब हिचकिचाइसकेपछि अब बार चाहिँ सशङ्कित भयो र यो प्रधान न्यायाधीश त इमान्दार रहेनछ, यो त बेइमान रहेछ भनेपछि अनि नेपाल बारले घोषित गरेर उहाँको विरुद्धमा आन्दोलन सुरु गर्यो। 109 दिनसम्म नेपाल बारका वकिलहरू हरेक दिन बारको अगाडिपट्टि तपाईँ के भन्छ भने तपाईँ धर्ना बसेर पानी परेको होस् कि हावा चलेको होस् कि बसेर सुधारको लागि काम उहाँले प्रयत्न गरे। र पछाडि दलहरूलाई तपाईँ के भने घैँटामा घाम लाग्यो भन्छु म, घैँटामा घाम लाग्यो। उहाँहरूले चाहिँ के छ भने महाभियोग दर्ता गर्नुभएको छ तर निकास चाहिँ छैन। त्यो पोइन्टमा तपाईँले आउँदा म के भन्छु भने होइन, त्यहाँ म आउँछु सर, त्यहाँ आउँछु, तर त्योभन्दा अगाडि संविधानको रक्षा गर्ने मुटु भनेको चाहिँ न्याय क्षेत्र हो, विवादै छैन। तर न्याय क्षेत्र पछिल्लो समयमा चाहिँ न्याय क्षेत्रभित्र चाहिँ जति पनि पछिल्ला गतिविधिहरू भए त्यसमा राजनीति घुस्यो, जसका कारण न्याय क्षेत्र बिथुलियो भनेर भनिन्छ। तपाईँ एउटा न्यायको कानुनको विद्यार्थी पनि के देख्नुहुन्छ? तपाईँ सर्वोच्च बारको सचिव पनि हुनुहुन्छ, पूर्व सचिव,
के देख्नुहुन्छ? त्यसमा दुईटा पाटो छ नारायणजी। एउटा कुरा के छ भने न्यायालयमा राजनीति छिर्यो भन्दाखेरि के भने एउटा कुरा फैसलामा राजनीति छिरेन। न्यायाधीशले फैसला गर्दाखेरि राजनीतिक आग्रह पुरा गरेर हेरेर सत्ता पक्ष अथवा विपक्षलाई हेरेर अथवा के यो सबै बाहिरको के अरे कन्सिक्वेन्सलाई हेरेर उसले फैसला गर्यो कि संविधान र कानुन बमोजिम फैसला गर्यो, फैसलामा जाँच्ने कुरा हो, राजनीति छिरेन भन्ने कुरामा। दोस्रो चाहिँ के छ भने न्यायाधीश नियुक्त गर्ने बेलामा न्यायाधीशको नियुक्ति गर्ने बेलामा दलका कार्यकर्ताहरू नियुक्त भए कि एउटा इमान्दार तपाईँको जज हुन योग्य खालका न्याय मान्छेहरू त्यहाँ नियुक्त भए कि अथवा के क्यालिबर मान्छे नियुक्त भए भनेर भन्दाखेरि के देख्यो? दुईटै कुरा भन्छु तपाईँलाई। पछिल्लो अवधिमा चाहिँ के भने एउटा चाहिँ नि फैसलामा पनि राजनीतिक गन्धहरू आउन तपाईँको थाल्यो कतिपय अवस्थामा, मेनिपुलेसनहरू देखिए तपाईँको चाहिँ नि। दोस्रो के भइदियो भन्दाखेरि खुल्लम खुल्ला रूपमा तपाईँले मिडियामा पनि धेरै कुरा देखाउनु भएको छ, लेख्नु पनि भएको छ, सुनाउनु पनि भएको छ। भइदियो के भन्नुहुन्छ भने न्यायाधीशको नियुक्ति खास गरी उच्चमा न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ दलका कार्यकर्ताहरू नियुक्ति भए, आजसम्म दलमा बसेर काम गरेको छ, सङ्गठन जीविका निर्वाह गरेको छ, भोलि त्यो मान्छे चाहिँ न्यायाधीश भएर गयो। त्यस कारणले के प्रश्न उठायो समाजले भन्दाखेरि त ल दलका मान्छे न्यायाधीश भएर गयो, अब यसले कसरी निष्पक्ष न्याय दिन्छ? यो दल विशेषबाट गएको छ। न्यायमूर्तिमा हुनुपर्ने जुन क्यारेक्टर हो नि, जुन स्वभाव हो, अध्ययनशील हुनु पऱ्यो, चिन्तनशील हुनु पऱ्यो र उसले न्यायलाई साँच्चीकै न्याय पर्ने गरी काम गर्नु पऱ्यो भन्ने प्रकारको कुरालाई त होइन, त दलगत हुने भयो भन्ने प्रकारको आशंकाहरू चाहिँ पछिल्लो अवधिमा भएकै हुन्थ्यो, यो नभएको होइन। तर के छ भने दुईवटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सेकेन्डरी अवस्थामा के हो, यदि त्यो मान्छे न्यायिक रूपमा गयो, समाजबाटै जाने हो तपाईँको, किनभने त्यो संविधानको फ्रेमभन्दा बाहिरको नियुक्ति त भएको होइन। संविधानले नै भनेको छ कि 10 वर्षभन्दा बढी वकालत गर्छ भने तिमी चाहिँ उच्चमा जान योग्य हुन्छौ भन्छ। अब त्यसलाई छान्ने कुरामा चाहिँ नारायणजी न्याय परिषद भन्ने हाम्रो संस्था छ। न्याय परिषदमा 5 जना व्यक्तित्वहरू हुनुहुन्छ, इन्क्लुडिङ प्रधान न्यायाधीश। उहाँले के छ भने त्यो न्यायाधीश नियुक्त गर्दाखेरि दलको मान्छे गर्नुभयो कि, भाइ भादार गर्नुभयो कि, कार्यकर्ता गर्नुभएछ कि, भान्सेको नातामा गर्नुभयो कि, सालो अथवा साली अथवा कोही गर्नुभयो कि, आफन्त गर्नु भन्ने कुरा चाहिँ नि नेतृत्वमा भर पर्दो छ तपाईँको चाहिँ नि। तर पछिल्लो अवस्थामा यो दुईवटा कुरा तपाईँको के भने एउटा फैसलामा दल प्रवेश गरेको कुरा, गन्धहरू आएको कुरा र न्यायाधीशको नियुक्तिमा तपाईँ के छ भने कतिपय चाहिँ राजनीतिक गन्धहरू आएको भन्ने कुराले गर्दा अलिक बढी चाहिँ नि विवाद चाहिँ पछिल्लो अवस्थामा भएको कुरा नबनाउन। 46 सालको परिवर्तनपछि न्याय क्षेत्रभित्र चाहिँ राजनीतिक नियुक्ति, विशेष गरी न्यायाधीश नियुक्ति गर्दाखेरि चाहिँ राजनीतिक दलबाट चाहिँ भागवण्डा गरेर गरिने नियुक्ति, जसका कारण न्याय क्षेत्र चाहिँ बिथोलियो। हामी सही छौँ? तपाईँ के यसमा सही हुनुहुन्छ? केसम्म आयो तपाईँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ प्रधान न्यायाधीशको अध्यक्षतामा बस्ने न्याय परिषदको बैठक चाहिँ नि सिंहदरबार उहाँको कार्यालय छ, सिंहदरबारमा कार्यालय छ। त्यो हुनुपर्नेमा एकजना प्रधानले के भन्नु भने होइन हामी बालुवाटारमा राति बस्यौँ, उनाउ दलको फलानु चाहिँ स्थायी कमिटीको मान्छे आउनुभयो, उनाउ दलको केन्द्रीय कमिटीको सदस्य आउनुभयो, हामीहरू बसेर राति नै हामी नाम फाइनल गऱ्यौँ भन्नुभयो। अब त्यो जो व्यक्ति दलको स्थायी कमिटीको मान्छे गयो नि, त्यसले कसका नाम लिएर गयो होला? आफ्नै कार्यकर्ता लिएर गयो होला, आफ्नै क्याडर लिएर गयो होला। अनि अर्को पार्टीको केन्द्रीय कमिटीको सदस्यले न्याय सिफारिस गर्दा स्वाभाविक रूप उसले त को मान्छे कसको वकालत चलेको छ, कुन विज्ञ छ तपाईँको, कुन विषयमा उसको दखल राख्छ उसले हेर्दैन। उसले के हेर्छ भन्दाखेरि मलाई कसले भोट हाल्छ, कुन निर्वाचन क्षेत्रबाट म आएको छु, कति मान्छेहरू मेरो पछाडि छन्, यसलाई न्यायाधीश नियुक्त गऱ्यो भने मलाई के फाइदा हुन्छ भन्ने प्रकारको हेर्ने भएको हुनाले स्वाभाविक रूपमा एउटा उजागर भएको तथ्य के हो भन्नुहुन्छ भने एकजना पूर्व प्रधानले स्वीकारै गर्नुभयो कि हामीले बालुवाटारमा राति बसेर न्यायाधीशको नाम फाइनल गऱ्यौँ। अब त्यहाँ तपाईँले हेर्ने के देखिन्छ भन्दाखेरि ती व्यक्तिहरू न कहीँ जाँचियो, त्यहाँ कहीँ कतै तपाईँको तिनीहरूको बारेमा परीक्षण भयो, हेरिएन त्यहाँ केही पनि। के हेरियो भन्दाखेरि कसले खल्तीबाट कसको नाम निकाल्यो, तपाईँ कोटा कति पऱ्यो, मेरो कोटा कति पऱ्यो, अनि कोटा तपाईँले बाँड्ने बित्तिकै त्यो चाहिँ कार्यकर्ताले के गर्छ भन्दाखेरि आफ्नो दलको कार्यकर्ता हाल्छ। उसले त वकिल त हाल्दैन तपाईँको, अरू मान्छे त हाल्दैन। त्यसले गर्दा के छ भने यो नियुक्तिमै हामीले चाहिँ के छ भन्दाखेरि यदि ओपन गऱ्यौँ, छाडा प्रवृत्ति गऱ्यौँ, अब यसलाई कसले रोक्नुपर्छ तपाईँको भन्नुहुन्छ भने प्रधान न्यायाधीशले रोक्नु पर्थ्यो। प्रधान न्यायाधीशले हुनेवाला न्यायाधीशको नाम 15 दिन अगाडि म कहाँ पठाउनुहोस्, यसको म निकीबत्ती हेर्छु, पेसा गर्छ कि गर्दैन, कस्तो व्यवसाय गर्छ, यो बिचौलियाको काम पो गर्छ कि बा यसले वकालत नगरिकन अरू कुनै काम पो गरेको छ कि भन्ने कुरा चाहिँ प्रधान न्यायाधीशले हेरेर गर्नुपर्नेमा उहाँ पनि के भइदियो भन्नुहुन्छ भने आफूले खल्तीबाट केही मान्छेहरूको नाम त्यहाँभित्र प्रवेश गराइदिने अनि न्यायाधीश नियुक्त गराइदिने। परिणाम भन्नुहुन्छ नारायणजी अहिलेको पछिल्लो रेणु शाहको काण्ड।
हेर्नु काण्ड हेर्नु होला जसलाई न्याय परिषदले भर्खरै बर्खास्त गर्यो यो कति नभएको मान्छे तपाईँको अचम्म लाग्दो कुरो के छ भन्दाखेरि उहाँले 2-2.5 वर्ष 3 वर्ष काम गर्नुभयो योग्यतै नपुगेको मान्छे जसको के छ भन्दाखेरि 10 वर्ष वकालत गरेको मान्छे सर्वोच्च के अरे उच्च अदालतको न्यायाधीश नियुक्त हुनुपर्छ भनेर संविधान र कानुन व्यवस्थाको कुराको खिलाफमा योग्यतै नभएको मान्छेलाई के नियुक्त गरिएछ अहिले खोज्दाखेरि तपाईँ वकिल हो भने प्रमाण पेश गर्नुहोस् भन्दा उहाँले वकिलको प्रमाण पेशै गर्न सक्नु भएन कागज दिनै सक्नु भएन र उहाँलाई के गर्यो भन्दा अहिले परिषदले उहाँलाई चाहिँ बर्खास्त गर्यो पूर्व प्रधान न्यायाधीशको छोरी भनेपछि अब हामीले के नियुक्तिको प्रक्रिया प्रोसेस के रहेछ त कसरी नियुक्त गरिएछ कस्ता मान्छे नियुक्त गरिएछ के हेरिएछ भन्दा परिषद जस्तो जिम्मेवारी निकायले वकिलबाट न्यायाधीश नियुक्ति हुँदाखेरि संविधान र कानुनको मिनिमम तपाईँको क्राइटेरिया पनि मिट नगरिकन न्यायाधीश नियुक्त गर्छ भने अनि तपाईँले अपेक्षा गर्ने कुरा चाहिँ चाँडो न्याय स्वतन्त्र न्याय है इन्डिपेन्डेन्ट जस्टिस भन्ने कुरा त तपाईँले के छ भने हामीले उही छलफल गर्ने विषय मात्रै रहन्छ त्यसले गर्दाखेरि के भन्यो कारकी प्रतिवेदनले भन्नुहुन्छ भन्दाखेरि नियुक्तिमा सुधार गर नियुक्ति सुधार गर सर्वरमा सुधार गर हाइकोर्टमा लाँदाखेरि विचार गर बिचौलियाहरू कन्ट्रोल गर भन्ने प्रकारको प्रतिवेदन आएको हुनाले अहिलेको लागि हामीले के छ भने एउटा चाहिँ सलिड डकुमेन्ट भनेको कारकी प्रतिवेदन हामीले कार्यान्वयन गर्न सक्यौँ भने धेरै हदसम्म हामीले रिफर्मको बाटो अगाडि जान्छौँ जस्तो मलाई लाग्छ ओके अब यहाँनिर आउँदाखेरि व्यथिति छ यसमा प्रश्न छ त्यसमा पनि सबैभन्दा बढी व्यथिति र बिचौलियाको काम गर्ने भनेको वकिल हुन् भनेर भन्छन् तपाईँले अहिले पछिल्लो एउटा जुन टेप प्रकरण बाहिर आयो नारायणजी सायद त्यसलाई इङ्गित गरेर भन्नुभएको होला 2-3टा कुरा तपाईँलाई म भन्छु एउटा सर्वोच्च बारले एउटा कमिटी बनाएको थियो त्यसमा चाहिँ त्यो श्रीहरि अर्याल त्यसमा संयोजक हुनुहुन्थ्यो अनि स्वर्गीय भरत उप्रेती सदस्य र कमल नारायण दास जस्तो लाग्छ सदस्य हुनुहुन्थ्यो उहाँले के भन्यो भन्दाखेरि त्यो कमिटीले 32 प्रकारका बिचौलियाको प्रकार हुँदो रहेछन् तपाईँको 32 प्रकारका बिचौलियाले न्यायालयमा प्रभाव पार्छन् मुद्दा प्रभाव कसले बिचौलिया भन्दाखेरि ड्राइभर पनि बिचौलिया हुँदो रहेछ फाँटवाला बिचौलिया हुँदो रहेछ साली सालो नाता गोता उच्च सबै मान्छेहरू बिचौलिया काम गर्छन् वकिल पनि इन्क्लुडिङ लयर भन्ने चाहिँ उसले प्रतिवेदन सार्वजनिक गर्यो विवाद पनि भयो त्यसमा तपाईँ के भन्छ अर्को चाहिँ नि नेपाल बारले पनि एउटा कमिटी गठन गर्यो प्रतिवेदन आएर अहिले चाहिँ के छ भन्दाखेरि हरिकृष्ण कार्की प्रतिवेदनमा वकिल मात्रै त होइन नारायणजी हामीले चाहिँ के छ भन्दाखेरि युनिटरली एउटा व्यक्तिलाई मात्रै अथवा क्षेत्रलाई मात्रै यसरी आरोपित गर्न कतिसम्म जायज हुन्छ तर के छ वकिलले पनि बिचौलिया काम गर्छन् भन्ने कुरा त अहिले पछिल्लो टेप प्रकरण खुलस्त देखियो त अहिले चाहिँ के छ भन्दाखेरि इच्छाराज तामाङको मुद्दामा एकजना कानुन व्यवसायी र एकजना जजको बिचमा जे संवाद जे कुराकानीहरू भए वास्तवमा हुनुहुन्छ त्यो चाहिँ हामीले कल्पना गरेको भन्दा बाहिर भएको हुनाले चाहिँ के भन्छ तपाईँहरूले चाहिँ स्वाभाविक रूपमा वकिलप्रति औँला उठाउन सक्नुहुन्छ त्यो चाहिँ के छ त्यसले एउटा आधार सिर्जना गरिदियो होइन तर न्याय दिने प्रति पनि त औँला उठ्यो नि दुवैप्रति औँला उठ्यो किन के भन्छ भने न्याय त दिने र लिने दुइटै नभइकन त भने घुस त खानेर खुवाउने दुइटै हुन्छ नि पात्र खाने चारा पनि घुस खाइँदैन दिने लाँदा होइन म लिन्न भने उसले चाहिँ लिँदैन भने पनि घुस त आउँदैन तर भइदियो के भन्नुहुन्छ भन्दाखेरि यहाँ दिने लिने संलग्न भए रेकर्डिङ पनि गरे बाहिर पनि निस्क्यो र छताछुल्ल के भने न्यायाधीश पनि घुसकाण्डमा इन्भल्भ हुँदो रहेछ वकिल पनि हुँदो रहेछन् भनेको अहिले आयो तर तपाईँलाई म के भन्छु भन्दाखेरि यो कुरा आज मात्रै उठेको कुरा होइन धेरै अगाडिदेखि उठेको हो हाम्रो पनि आफ्नो काउन्सिल छ वकिलको पनि काउन्सिल छ हाम्रो आचार संहिता छ हाम्रो पनि गाइडलाइन छ तिमीले कस्तो के अरे तपाईँको प्र्याक्टिस गर्नुपर्छ कस्तो व्यवहार गर्नुपर्छ भन्ने बारेमा त्यहाँभित्र पनि तपाईँ के छ भने छलफल हुन्छ तर के भइदियो अहिले त वकिलको संलग्नतामा घुसकाण्ड बाहिर आएको हुनाले स्वाभाविक रूपमा यो हामीलाई पनि चिन्ताको विषय चाहिँ हो के गर्नु छ अब तपाईँहरू अब दुईटा कुरा छ एउटा कुरा के छ भन्दाखेरि एउटा यो अहिलेको घटनामा त अब तत्त निकायले कारबाही गर्ला न्याय परिषदले सम्बन्धित न्यायाधीशको बारेमा छानबिन गर्दैछ त्यसले कारबाही गर्ला बार काउन्सिलले तपाईँको जुन हाम्रो चाहिँ एउटा रेगुलेटिङ एजेन्सी हो जो हाम्रो चाहिँ नियमनकारी निकाय उसले चाहिँ नि तपाईँको कानुन व्यवसायको नाममा नोटिसै निक्लिया छ फरार भनेर चाहिँ 7 दिनभित्रमा हाजिर हो भनेर अस्ति पत्रिकामा तपाईँले पनि पढ्नु भयो होला उहाँले आफ्नो जवाफ बुझाउनु होला एउटा निर्णय त्यसले निर्णयमा पुग्ला तर हामी चाहिँ के भनिरहेको छौँ भन्दाखेरि अब हामी सुधारमा जानु पर्यो बाछिटा त लाग्यो त फोहोर त भइसकेको रहेछ फोहोर भइसकेको रहेछ बाछिटा निस्क्यो त्यो विश्वास कसरी गर्ने तपाईँले राम्रो बहस गर्नु होला मेरो मुद्दा जिताइदिनु होला अथवा तपाईँ राम्रो न्यायको लागि काम गर्नु होला
भन्ने कुरामा त तपाईँहरूमा त प्रश्न चिन्ह आयो नि त। होइन, घटनाक्रमहरूले त्यो कुरालाई पुष्टि गर्दै ल्याएको छ, त्यसमा मैले इन्कार गरिनँ। तर हामीसँग सुधारको विकल्प पनि छैन नारायणजी, किनभने समाजमा न्यायालय पनि चाहिन्छ, न्यायालयभित्र वकिल पनि चाहिन्छ, वकिलभित्र तपाईँ के छ भने एउटा नियमनकारी संस्था पनि चाहिन्छ भन्ने हुनाले हामीले संरचना बनाएको नभएको चाहिँ होइन। तर हामीले के चाहिँ गर्नु भने अब इमिडिएटली हामी सुधारको बाटोमा बार र बेन्चको सम्बन्ध नङ मासुको जस्तो हुनुपर्छ भन्ने पनि भन्छन् होइन? भन्छन्। तर नङ मासु त अर्कै प्रयोगको लागि हुने रहेछ। नङ र मासु भनेको तपाईँको चाहिँ नि न्यायालय सुधारको लागि हो, जस्टिस डेलिभरीको लागि हो। वकिलले आउँछ, बहस गर्छ, न्यायाधीशलाई सहयोग गर्छ। बहस गर्ने क्रममा चाहिँ के छ भने कतिपय कुरामा न्यायाधीश पनि विज्ञ हुँदैन, उसले इमिडिएटली मुद्दा आउँछ, फाइल पल्टाउँछ। तर कानुन व्यवस्थाले महिनौँदेखि त्यसमा मेहनत गरे हुन्छ, लगानी गरे हुन्छ, मिहिनेत गरे हुन्छ, उसले न्यायाधीशलाई सहयोग गर्ने कुरा हो। त्यो हिसाबले न्याय सम्पादनको हिसाब किताबले नङ र मासु भन्ने आयो, त्यो आदर्शवान तपाईँको त्यो परिभाषा हो, त्यो चाहिँ नि एउटा आदर्श हो त्यो। तर भइदियो के तपाईँको भन्नुहुन्छ भने चाहिँ नि यो चाहिँ अहिले यो जुन प्रकारको टेप प्रकरणले साँच्चै भन्नुहुन्छ भने कानुन व्यवसायलाई लज्जित गर्ने प्रकारको चाहिँ कुराहरू बाहिर आएको छ। यसलाई यथोचित तरिकाले सम्बोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु नारायणजी। विकृति विसङ्गति छ भनेर त्यत्रो आन्दोलन गर्नुभयो, लगभग 100 दिनभन्दा बढी आन्दोलन गर्यो। शैलेन्द्र शमशेरलाई महाअभियोग लगाउनु भयो, राजनीतिक दलहरूसँग गुहार्न जानुभयो तपाईँहरू। कारण के थियो भन्दाखेरि त्यो महाभियोग लगाउने तपाईँको त्यो जुन पाटो छ नि, त्यो पाटो संविधानले चाहिँ नि बारलाई दिएन, कानुन व्यवस्थालाई दिएन। त्यो चाहिँ पार्लियामेन्टको 1/3 तपाईँको चाहिँ नि दर्ता गरिदिने, 2/3 पास गर्ने संवैधानिक व्यवस्था हो। त्यो अन्तर्गत हामीले के भन्यो भन्दाखेरि अब यो प्रधान न्यायाधीशबाट न्याय सम्पादन हुँदैन। उहाँले गरेका जति क्रियाहरू हुन्, जुन उहाँले जति क्रियाहरू गर्नुभयो, मुद्दाहरू गर्नुभयो, कामहरू गर्नुभयो, जे व्यवहार उहाँले देखाउनु भयो नि, अब यो व्यक्तिबाट न्यायमा नेपालमा न्याय सम्पादन हुँदैन। 30 वर्षको तपाईँको अनुभवमा जस्तै शैलेन्द्र शमशेरभन्दा अगाडि पनि जस्तै सुशीला कार्कीदेखि लिएर अन्य प्रधान न्यायाधीशहरूलाई जब प्रधान न्यायाधीश भइसकेपछि एउटा न एउटा आरोप चाहिँ लगाएर उसका विरुद्ध चाहिँ खनिने, किन यो चाहिँ राजनैतिक शक्तिका आडमा व्यवसायहरू त्यसरी लाग्छन्? हामी त प्रधान न्यायाधीश भनेको कानुनको राजा हो, भगवान हो भन्छौँ, न्यायाधीशहरूलाई भगवान भन्छौँ, उसले गरेको डिसिजनलाई हामीले ओके गर्छौँ, बस्छौँ। तर त्यो खालको आन्दोलन कतै राजनीतिक छत्रछायामा तपाईँहरू पनि हुनुहुन्छ कि भन्ने पनि आशंका हो। तपाईँले ठिक कुरा उठाउनुभयो। जस्तो सुशीला कार्कीलाई पनि महाभियोग लाग्यो। महाभियोग लाग्दा के आरोपमा लाग्यो भन्दाखेरि त्यो नवराज सिलवालको त्यतिखेर एउटा मुद्दा थियो तपाईँको। नवराज सिलवालको मुद्दामा जुन प्रकारको एक्टिभिजम उहाँले देखाउनु भयो, त्यो देखाइसके पछाडि ल यो चाहिँ नि एउटा न्यायबाट विचलित हुनुभयो होइन, न्याय सम्पादन कार्यबाट उहाँ विचलित हुनु भन्ने आधारमा तत्कालीन के छ नेपाली काङ्ग्रेस र माओवादीहरू मिलेर त्यतिखेर उहाँलाई महाभियोग लगाइसकेपछि तपाईँ के छ पछि त्यो पास पनि भएन है, त्यो त्यतिकै त्यसलाई फिर्ता पनि लियो, कुरा पनि सिद्धियो, एउटा मुद्दाको कारण। त्यतिखेर के थियो भन्नुहुन्छ भने अब सुशीला कार्कीबाट आर्थिक अनियमितता भयो, कसैले आरोप पनि लगाएको थिएन। तर के थियो भन्दाखेरि कुनै एउटा पर्टिकुलर मुद्दामा उहाँले इन्ट्रेस्ट राख्नुभयो, आइजिपीको मुद्दामा उहाँले चाहिँ त्यसलाई भटाभट चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ के भने उसलाई चाहिँ एक्स्ट्रा तरिकाले हियरिङमा लानुभयो भन्ने हिसाबले उहाँलाई त्यो आरोपहरू लगायो। तर त्यो चाहिँ एउटा पाटो थियो तपाईँको। तर अहिले कस्तो भइदियो भन्नुहुन्छ भने जस्तो पछिल्लो अवधिमा त न्यायालयभित्र जुन लामो समय चोलेन्द्र काम गर्नुभयो नि, शैलेन्द्र शमशेर राणा लामो अवधि उहाँ जुन बस्नुभयो, करिब 4 वर्षभन्दा 5 वर्ष करिबको लागि उहाँको अवधि थियो। के भइदियो तपाईँको भने चाहिँ उहाँले बिचौलियालाई संस्थागत गर्नुभयो, बिचौलियालाई संस्थागत गर्नुभयो, विकृति उहाँले भित्र्याउनु भयो, मुद्दाहरू छानी उहाँले के छ भन्दाखेरि चाहिँ नि सफाइ दिनुपर्ने कुरामा जस्तो रञ्जन कोइरालाको मुद्दा होइन, पछि हालाकि अहिले फेरि सुप्रिम कोर्टको फुल बेन्चमा गएर तपाईँ 3 जना इजलासमा गएर त्यसलाई फेरि पुरानो फैसला सदर भयो तपाईँको, फेरि उहाँ चाहिँ कारागार बस्नुपर्ने अवस्था आयो। त्यस्ता मुद्दामा चित्तमा लाग्यो भने उहाँले चाहिँ उहाँलाई सफाइ नै दिनुभयो। ठुला आर्थिक चलखेल भएका चाहिँ तपाईँका चाहिँ राष्ट्रिय स्तरका मुद्दाहरू थिए, त्यसलाई उहाँले आफ्नै बेन्चमा राखेर तपाईँको फैसलाहरू गर्नुभयो होइन। सर्वमा उहाँले त्यही कामहरू गर्नुभयो र के भयो भने तपाईँको यतिका धेरै न्याय परिषदभित्र न्यायाधीशको विरुद्ध उजुरी पर्दाखेरि एउटा पनि उजुरीलाई उहाँले छानबिन गर्ने होइन, त्यसलाई चाहिँ के भने निकास निकाल्ने र दोषीलाई कारवाही गर्ने र एउटा इमान्दार मान्छेलाई अवार्ड गर्ने काम उहाँबाट भएन। भनेपछि उहाँले चाहिँ एउटा चाहिँ करप्सनलाई संस्थागत गरेको ओके उहाँबाट भएन। तपाईँको 30 वर्षको अनुभवलाई अलिकति साट्न खोजेको मैले, आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्। बिचौलिया हुँदा र जुन भ्रष्टाचारको गन्ध न्याय क्षेत्रमा अहिले देखिएको छ, यो पहिल्यैदेखिको रोग हो सर? के हो? न्याय सम्पादन साँच्चै सही तरिकाले हुन्छ कि
यसैको चलखेल हुन्छ। नारायणजी दुईवटा कुरा छ। अब यो न्यायाधीश पनि यो समाजको उपज हो, समाजकै एउटा सदस्य हो। त्यो समाजबाट कोही ब्युरोक्रेट भएर जाला, कोही जज भएर जाला, कोही वकिल भएर जाला, कोही पत्रकार भएर जाला, कोही चाहिँ तपाईँको पोलिटिसियन भएर जाला, कोही इन्जिनियर भएर जाला। समाजको उपज हो। हामीले कल्पना गरेको न्याय, जुन न्याय हामी भन्छौँ नि, तपाईँ अघि सुरुमै भन्नुभयो कि वास्तवमा त्यहाँ हामीले कल्पना नै गर्न सकिँदैन त्यो विकृति विधिति होला भनेर। तर के छ भने समस्या त पहिले थियो, अघि तपाईँलाई मैले भने यसलाई चाहिँ कतिसम्म थियो भने एउटा अवस्थामा त भ्रष्टाचार छ भन्ने कुराको शब्द प्रयोग गर्न पनि हिचकिचाउँछ त्यतिखेर के भन्थ्यो भन्दाखेरि विकृति विसङ्गति मात्रै भने नि त्यसलाई, भ्रष्टाचार नभन्ने। हुन चाहिँ तपाईँ भ्रष्टाचार हुन्थ्यो, तर त्यसलाई के भने विकृति विसङ्गति छ, निरूपण गर्नु पर्यो, यसलाई चाहिँ सुधार गर्नु पर्यो भन्ने खालका शब्दावलीहरू भाषाहरू प्रयोग हुन्थ्यो। तर पछि एउटा कुरा के आएको छ भने अब चाहिँ करप्सन छ, बिचौलियाहरू छन् भनेपछि अब हामीले एउटा समस्या पत्ता लगाइयो। अब रोगको चाहिँ चिनारी भयो, रोगको चिनारी भएपछि अब त्यसको रोगको निदान के हो त भन्ने बारेमा अहिले तपाईँको भन्नुहुन्छ भने अहिले केही सुधारका कामहरू जुडिसियरीभित्र भएका छन् होइन। र हामीले अल्टिमेटली यसलाई चाहिँ के भने सुधार गरेर लानुको विकल्प हामीसँग छैन। र सम्बन्धित पात्रहरू तपाईँलाई म भन्छु फेरि पनि, पात्रहरू जवाबदेही हुनु पर्यो, उहाँले त्यसलाई जवाबदेहिताको चाहिँ अनुभूति उहाँले गर्नु पर्यो। त्यति यदि भयो भने चाहिँ के छ भने सुधारको काम चाहिँ चाँडो सुरु हुन्छ भन्ने जस्तो मलाई लाग्छ। ओके, अब जुन महाभियोगको कुरा उठाएको थियौँ, चोलेन्द्र शमशेरले धेरै विवादास्पद निर्णयहरू गर्नुभयो, फैसलाहरू गर्नुभयो र उहाँको कार्यशैली प्रति चाहिँ चित्त बुझेन, जसका कारण उहाँलाई तपाईँहरूको रिक्वेस्टमा राजनीतिक दलहरूले महाभियोग प्रस्ताव संसदमा दर्ता गराए। कति भयो दर्ता भएको? फागुन 1 गते भने फागुन, चैत, वैशाख, जेठ, असार, साउन 5 महिना भयो। 5 महिना अगाडि नै बढ्दैन। यस्तो किन होला यस्तो? मलाई के लाग्छ भने त्यहाँ केही न केही पोलिटिकल स्वार्थ छ नारायणजी। जस्तो दर्ता गर्ने व्यक्तिहरूले त दलहरूले त त्यसलाई निकास निकाल्न चाहलान्, तर उहाँहरूको त तपाईँको 2/3 त पुग्दैन, बहुमत त पुग्छ होइन, मेजोरिटी होला दर्ता गर्नको लागि। 1/3 सांसदले दर्ता गर्ने व्यवस्था संविधानमा छ, लोवर हाउसको तपाईँको प्रतिनिधि सभाको 96 जना सांसदले दर्ता गर्नुभयो। तर पारित गर्नको लागि के छ भने 2/3 आवश्यक पर्छ। 2/3 चाहिँ के छ भने सत्ता पक्ष र विपक्ष भनौँ न, अहिले विपक्ष चाहिँ के छ भने त्यो कुरामा सहमत नभएसम्म र सहमत अगाडि बढाउने कुरामा सहमत नभएसम्म त्यो बढ्दैन। र एउटा मोरल बाइन्डिङ चाहिँ के छ भन्नुहुन्छ भने सत्ता पक्ष चाहिँ यसलाई अब आफैले दर्ता गरे त्यसको चाहिँ एउटा निकासको लागि अगाडि छलफल गराएको देखिन्छ। तर के छ भन्दाखेरि विपक्षीले चाहिँ एउटा भोकल्ली यसलाई यो कुरा यो हो, यसरी टुङ्गौँ भन्ने कुरा चाहिँ नआएको हुनाले सायद त्यो पोलिटिकल चाहिँ के छ भने छलफलमै यो विषय रहेको हुनाले यो चाहिँ अगाडि नबढा हो कि जस्तो मलाई लाग्दछ। भनेपछि यो अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, मङ्सिरमा चुनाव छ, चुनाव मङ्सिरमा गर्नुपर्ने एउटा संवैधानिक बाध्यता छ। दोस्रो कुरा, चोलेन्द्र शमशेर जब कार्यकाल पनि मङ्सिरसम्म छ। अब अहिले पोलिटिकल पार्टीहरू होइन मिति घोषणा गर्ने गति अगाडि बढिरहनु भएको भने मलाई के लाग्छ भने यदि विपक्षी पनि जिम्मेवार भइदियो भने, किन भोलि जनतालाई जवाफ त दिनु पऱ्यो नि। चोलेन्द्र शमशेर बोकेर हिँड्ने मान्छे को हो र को होइन, कसमा त मान्छेले त भोलि गएर क्वेसन त उठाउँछ भनेपछि मलाई के लाग्छ भने विपक्षी पनि जिम्मेवार भएर यस बारेमा चाहिँ चाँडो निकास निकाल्छ जस्तो चाहिँ मलाई लाग्दछ। नारायण, निकास निस्कन्छ जस्तो लाग्छ मलाई, त्यस्तै लाग्छ कि त्यो मङ्सिरसम्मको समयावधि जुन कार्यकाल छ त्यो कार्यकाल सकिसकेपछि कानुन त त्यो डिसमिस हुने हो कि के हो? त्यो त हेर्नुहोस् एउटा दुर्भाग्यपूर्ण हुन्छ। तपाईँलाई म यो कुरा भन्छु, किनभने न्यायाधीश भनेको कहिले पनि नारायणजी 1 घन्टा पनि उसलाई चाहिँ कामबिन राख्नु हुँदैन भन्छ। आजको मितिमा तपाईँलाई भन्छु नारायणजी, एउटा प्रधान न्यायाधीश बालोटारमा बस्छ, दिनभरि तपाईँको घरमा बस्छ, बाहिर निस्किँदैन। अर्को काम हो प्रधान न्यायाधीश सर्वोच्च अदालतमा आउँछ, न्यायपालिका नेतृत्व गर्छ, फुलकोट नेतृत्व गर्छ, फैसला मुद्दा गर्छ। अब अहिले हामीले 2टा प्रधान न्यायाधीश मुलुकमा, एउटा काम हो, अर्को पर्मानेन्ट छ, ऊ काम बिइन्छ, उसलाई तपाईँ के त्यतिकै बसिया छ ऊ भने के छ भन्दाखेरि यो चाहिँ नि एउटा सैद्धान्तिक आधार के हो, न्यायाधीशको मनमा कहिले त्रास हुँदैन, डर हुँदैन भनिन्छ नि। भनेपछि महाभियोग यदि उहाँले गरेको काम जस्तो नेपाल बाले 17 बुँदा उहाँलाई आरोप लगाए, यदि त्यो कुरा हो भने त पार्लियामेन्ट बसेर त्यसलाई टुङ्गाउनु पऱ्यो नि उहाँहरूले। त्यो उहाँको जवाबदेहीताभित्र कुरा हो नि। त्यो यदि नगर्नेमा उहाँले दर्ता किन गरेको एउटा कुरा। दोस्रो कुरा, उहाँले विपक्षी पनि होइन भने भन्नु पर्यो उहाँले। अहिले चाहिँ चोलेन्द्र शमशेरलाई हामी चाहिँ नि यो गर्ने पक्षमा छैनौँ, यो चाहिँ अहिले चाहिँ ग्राउन्ड फुलफिल भएको छैन, उहाँलाई रिस्टेट गर्ने हो कि के प्रोसेसमा लानु पर्यो भनेपछि मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याएर एउटा चाहिँ मुलुकले वे आउट चाहिँ के न्यायपालिकाले एउटा वे आउट निकाल्नुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँको आधारमा त कानुन त हेर्दाखेरि चाहिँ अब निर्वाचनको मिति घोषणा गर्ने यस्तो तयारीमा दलहरू लागे, महाभियोग दर्ता गरे, महाभियोगको कुनै टुङ्गो छैन। अब यो महाभियोग उहाँको कार्यकालको समयावधि
लाई हेर्दाखेरि महाभियोग कार्यकालको समयावधि सकिदासम्म भएन लागेन भने, केही छलफल भएन भने के हुन्छ? फेरि चोलेन्द्र शमशेर आफ्नो कार्यकाल सकाएर बिदा हुनुहुन्छ कि उहाँ फेरि रिटर्न कमब्याक हुन्छ? त्यो त यस्तो हुन्छ। अब अहिले मलाई के लाग्छ, अहिलेको यो पार्लियामेन्टले सुरु गरेको प्रोसेस यसले नै पुरा गर्नुपर्ने हुन्छ। यो पार्लियामेन्टको कार्यकाल भनेको मङ्सिरसम्म छ। भनेपछि अहिले यदि उहाँले यो दर्ता गरेको महाभियोगको जुन एजेन्डा छ, यो एजेन्डा त कन्टिन्यू नै भएर जान्छ, मङ्सिरसम्मै जान्छ। तपाईँको बिचमा उहाँले यो अगाडि बढाउनु भएन भने यसको आधारमा उहाँ आएर कुर्सीमा बस्ने कुरा त हुँदैन, रिस्टेट भन्ने कुरा त हुँदैन टुङ्गोमा नपुगेसम्म। किन अहिले भर्खर पनि हिजो मैले न्युज पढाएको थिएँ, होइन फेरि यो चाहिँ नि 3 महिनाको म्याद दिने भन्ने कुरा भएको छ, काम सुरु गरे मितिले। 3 महिना भनेपछि नारायणजी अब अहिले साउनमै हो भने असो कार्तिकमा पुगिहाल्यो, कार्तिकमा नोमिनेसन गर्नुपर्छ, पार्लियामेन्टमा त्यहाँ भोटिङ गर्ने, यो गर्ने त्यो गर्ने प्रक्रियामा जाने भन्ने कुरा कतिसम्म हुन्छ त्यो आफ्नो ठाउँमा छ। भनेपछि मलाई के लाग्छ भने यदि चाहिँ नि उहाँले फर्मली यसलाई टुङ्गाउनु भयो नि, हो टुङ्गेर जान्छ, टुङ्गेन भने चाहिँ अटोमेटिक उहाँ आफ्नो चाहिँ जुन अवधिसम्म उहाँको कार्यकाल छ, कार्यकाल सकेर उहाँ चाहिँ घर जाने कुरा होला। भनेपछि त्यो महाभियोग त्यत्तिकै थन्किन्छ, त्यसपछि त सकिन्छ महाभियोग। यो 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 संसदले सुरु गरेको एउटा औचित्य पनि सिद्धिन्छ, एउटा उसको जुन औचित्य हो नि त्यो पनि समाप्त भएर जान्छ। किनभने अवधि नागिसकेको हुन्छ, उहाँ त नो मोर चिफ जस्टिस भनिसकेपछि। दोस्रो कुरा के अरे, प्रदेश सभाले पनि आफ्नो कार्यान्वयनको कुरा चाहिँ तपाईँको चाहिँ के छ भने रोक्नुपर्ने अवस्था आउँछ। भनेपछि महाभियोग लाउनुको अर्थ के? त्यसलाई कार्यान्वयनमा नलैजानुको अर्थ के त? त्यसबाट आम जनताले बुझ्ने मलाई दुईटा कुरा जस्तो लाग्छ। एउटा कुरा के छ भने उहाँलाई तत्काल काम गर्न रोक्नको लागि अहिले दलहरूको कुरा कस्तो देखियो भन्दाखेरि उहाँलाई चाहिँ जुन प्रकारको उहाँले चाहिँ त्यत्रो विरोधका बावजुद पनि उहाँ अदालतमा आइरहनु भएको थियो, फैसला गर्दै हुनुहुन्थ्यो, मुद्दा तानी मुद्दा छानी मुद्दा हेर्दै हुनुहुन्थ्यो उहाँ। त्यसले त के भइदियो भन्दाखेरि एउटा चाहिँ नि उहाँ तत्काल काम गर्न रोक्नको लागि एउटा महाभियोग दर्ता हो जस्तो लाग्छ मलाई। दोस्रो के छ भन्दाखेरि उहाँसँग पर्याप्त आधार भएको हुनाले विपक्षी पनि यसमा कन्भिन्स होला, होइन, 2/3 पुर्याउनुको लागि अर्को दललाई पनि कन्भिन्स गर्न सकेला भन्ने हिसाब किताबले लिएर आए तपाईँको। तर के छ भने पोलिटिकल जुन यो राजनीतिक लेनदेन, पोलिटिकल चाहिँ तपाईँको जुन एक अर्काप्रतिको आरोप प्रत्यारोप विश्वास अविश्वास छ नि, यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यो चाहिँ नि बिचमा कहीँ चाहिँ अलपत्र पर्यो। विश्वास अविश्वास भन्दा पनि न्याय क्षेत्रमा राजनीतिक प्रभाव र न्याय क्षेत्रको राजनीतिमा प्रभाव दुईटै कुरा हो। म तपाईँलाई के पनि भन्छु भने कतिपय अवस्था कस्तो देखियो भन्नुहुन्छ भने अब प्रधान न्यायाधीश अहिले कामु प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई म फुल फ्लेज हुन्छ नि एउटा कि 5-7 महिनासम्म जस्तो पहिले कस्तो थियो भने नारायणजी 3 महिनाको लागि प्रधान न्यायाधीश हुनुहुन्थ्यो। जस्तो अनुप्राज शर्मा जम्मा 3 महिनालाई प्रधान न्यायाधीश हुनुभयो, रामकुमार शाह पनि 1.5-2 महिनालाई कति हुनुभयो, त्यसपछि ओम प्रकाश मिश्र हुनुभयो, त्यस्तै 3-4 महिना हुनुभयो। उहाँको त तपाईँको महाभियोगको एजेन्डा टुङ्ग्या भयो त 6-7 महिनाको लागि प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँ। केही न केही हुन्छ नि एउटा, तपाईँ स्वाभाविक रूपमा तपाईँलाई म भन्छु एउटा कामु हुनु र एक्टिभ हुनु र तपाईँ फुल पेज हुन फरक हुन्छ नि। भन्छ अब यो जुडिसियरलाई यो रूपमा अगाडि बढाउन त एउटा यो पनि ठुलो राज्यको एउटा चाहिँ समयको निकाय हो, यो शक्ति पृथकीकरणमा एउटा चाहिँ महत्त्वपूर्ण एजेन्डा हो, यो एउटा यो संस्था हो। यसलाई तपाईँ के भने यो निकास निकाल्नु भन्ने कुरामा दलहरूको तपाईँ के उदासीनता र यो चाहिँ लाचारीपन भन्छु म। लाचारी किन भयो? लाचारी मलाई के लाग्छ त्यहाँ स्वार्थहरू पनि जोडिएको छ जस्तो लाग्छ मलाई। कतिपय मुद्दाहरू छन् सर्वोच्च, हेर्नुहोस् त दलकै मुद्दा छन्, यहाँ मुद्दा नभए मान्छे को छ र? दलकै मान्छेका मुद्दा छन् त्यहाँ, संवैधानिक नियुक्तिका मुद्दाहरू त्यहाँभित्र होला नि तपाईँको, हियरिङका मुद्दा त्यहाँभित्र छन्, हियरिङ नभइकन चाहिँ संवैधानिक निकायमा बसेर काम गरेका मान्छेका मुद्दाहरू होला नि त्यहाँ, होइन। यो सबै कुराले गर्दाखेरि के छ भने कहीँ न कहीँ दलहरू एउटा जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी भन्ने एउटा उखान छ नि, त्यो हिसाब किताबले कता कता दलहरू तपाईँ के छ भने यो केही फाइदा लिन सकिन्छ कि यसबाट केही गेन हुन्छ कि भन्ने हिसाबले उहाँहरू चाहिँ अड्क्या हो कि जस्तो मलाई लाग्छ। वेट एन्ड सी, मलाई त्यही लाग्छ। भनेपछि मुद्दा त्यत्तिकै डिसमिस, यो महाभियोग त्यत्तिकै डिसमिस हुने सम्भावना छ। त्यो पनि गर्ने, त्यत्तिकै चुनावसम्म जाने, चुनावमा एउटा चाहिँ तपाईँको चाहिँ परिणाम आउँछ, त्यसपछि यो मुद्दाहरू सर्वोच्चका मुद्दा पनि एउटा हिसाब किताबले बिस्तारै त्यसलाई टाङ्दै जाने। र यो भनेको के भने गैर जिम्मेवारीको पराकाष्ठ भन्छु म तपाईँलाई। आज भोलि उहाँले जनतामा जवाब दिनुपर्छ कि पर्दैन? आज दलको हातमा छ, तपाईँ र मैले गरेर त हुँदैन यो त, नेपाल बारले गरेर त हुँदैन यो, अदालतले गरेर त हुँदैन यो। भनेपछि जसले महाभियोग लगायो, महाभियोग लगाउने पक्षले यसलाई तार्किक निष्कर्षमा पुर्याउने, लजिकल इन्डमा पुर्याउने जवाफदेही त उहाँको हो नि। संवाद गरेर हुन्छ कि छलफल गरेर हुन्छ कि एउटा त्यहाँभित्र चाहिँ विभिन्न प्रकारका चाहिँ यो नगरे हुनाले के मलाई के लाग्छ दलहरूलाई पनि भोलि यो कुरा चाहिँ भारी पर्छ तपाईँको निर्वाचनमा। ओके, अब अर्को कुरा, न्याय क्षेत्रमा न्याय सम्पादनमा चाहिँ धेरै ढिलासुस्ती भयो, मुद्दाका चाङ लागे भनेर सुन्नमा आउँछ। रिजन के? तपाईँले अघि भने जस्तो फुल पदीय दायित्व बोकेको घरमा छ, कामुले न्याय क्षेत्र चलाउन हाँक्न परेको अवस्था छ, यसले मात्रै मुद्दाहरू चाङका चाङ लागेका हुन् कि
मुद्दा फर्स्युटमा चाहिँ समस्या छ? यस्तो छ नारायण, तिनवटा चाहिँ तपाईँको हाम्रो न्याय सम्पादनमा पनि तिनवटा निकाय छन्, फर्मल निकाय तिनवटा छन्। एउटा जिल्ला अदालत, अर्को उच्च अदालत, सर्वोच्च। जिल्ला र उच्चमा समस्या छैन। जिल्लामा तपाईँ कस्तो छ भने उहाँहरूले अहिले यो सरल मुद्दा कि जटिल मुद्दा कि एउटा मुद्दाको उहाँले क्याटेगोराइजेसन गर्नुभएको छ र क्याटेगोरी बमोजिम चाहिँ मुद्दा व्यवस्थापन अन्तर्गत फटाफट मुद्दाहरू टुङ्गिएर जाने अवस्था एउटा छ। जिल्लामा समस्या छैन। उच्चमा धेरै मुद्दा 6 महिनादेखि 8 महिनामा 1 वर्षमा उच्चमा मुद्दा टुङ्गिन्छ। सबैभन्दा समस्या भनेको सुप्रिम कोर्टमा हो। तपाईँको 20 जना 21 जना न्यायाधीशहरू हुनुहुन्छ, 35,000 32,000 मुद्दा सर्वोच्चमा विचाराधीन छन् आजको मितिमा। एउटा न्यायाधीशको भागमा दिनमा 200 मुद्दा पर्छ, 200 मुद्दा पर्छ। उसले के गर्छ भने 3टा 4वटा 5वटा मुद्दाभन्दा बढी मुद्दा फैसला गर्दैन। त्यो कारण कस्तो भन्नुहुन्छ भने एउटा कुरा चाहिँ हामीले हेर्नुपर्ने कुरा के भने जस्तो कहिलेकाहीँ माथिको मुद्दाले पुरै समय लिदियो, माथिको मुद्दाले पुरै समय लियो, बाँकी मुद्दाहरू तपाईँ दिनमा हेर्नै भ्याइएन। एउटा कारणले हुन्छ होला। दोस्रो कुरो के छ भन्नुहुन्छ भने चाहिँ सङ्ख्या कम छ न्यायाधीशहरूको सर्वोच्चमा। हेर्न चाहिँ तपाईँको स्थगितमा व्यापक तपाईँको नम्बर निस्किन्छ। 150, 200, 250, 300 तपाईँ के भने स्थगितमा निस्किन्छ। मान्छे तारिक लिन आउँछ, आज मेरो मुद्दा छ भन्छ, तर स्थगितमा मुद्दा जान्छ। भने के छ भन्दाखेरि एउटा हामीले गर्नुपर्ने कुरा के भने सर्वोच्चका मुद्दालाई चाँडो, सर्वोच्चमा मुख्य समस्या हो। न्यायाधीश पनि अहिले 19 जना न्यायाधीश हुन्छ, 2 जना मात्र नभएको तपाईँको। गर्नु के तपाईँको पर्यो भन्दाखेरि मुद्दाहरूलाई छुट्याउने। अब प्रकृति देवानी भित्र पनि गुठीका हुन् कि तपाईँको जग्गाका हुन् कि पारिवारिक विवादका हुन् कि घर जग्गाको विवादका हुन् कि के हुन्, सिभिलका हुन् कि क्रिमिनलभित्र पनि तपाईँको के हो, मुद्दाहरू छुट्याउने, त्यसलाई क्याटेगोराइजेसन गरिदिने र एउटै प्रकृतिका मुद्दाहरू के छ भने स्पेसलाइज बेन्चहरू बनाएर स्पेसलाइज बेन्चले मुद्दाहरू हेर्ने प्रक्रिया सुरु भयो भने मलाई के लाग्छ भने प्रक्रिया चाहिँ चाँडो अगाडि बढ्छ जस्तो मलाई लाग्छ सर्वोच्चमा। तर न्याय सम्पादनमा न्याय दिँदाखेरि चाहिँ भ्रष्टाचार धेरै हुने रहेछ भन्ने चाहिँ पछिल्लो पटक तपाईँले भन्नुभयो कि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले आएर काम गरिसकेपछि असार 24देखिको न्याय परिषदको बैठकले पछिल्लो समयमा अहिलेसम्म हेर्दाखेरि चाहिँ 5 जना न्यायाधीशलाई कारवाही गरिसकेको अवस्था छ। र न्याय परिषदकै बैठकले तपाईँले अघि भने जस्तो बिचौलियाको काम गर्ने, फोन रेकर्ड गर्ने र पैसाको बार्गेनिङ गर्ने को लागि पनि एउटा समिति बनाएको अवस्था छ। अब जुन न्याय परिषदले अहिले गरेको जुन कारवाही छ, यो कारवाही चित्तबुद्ध छ? यस्तो छ नारायण, तपाईँसँग डाटा पनि त्यहाँ जस्तो लाग्छ मलाई। यतिका धेरै उजुरी 900 भन्दा बढी उजुरी जस्तो लाग्छ मलाई न्याय परिषदमा विचाराधीन छन्। त्यसमध्ये अहिले 5 जना न्यायाधीश उप कारवाही भएको छ, 5-6 जना न्यायाधीश उप कारवाही भएको छ। हेर्नुहोस् है, यो के भने पहिले उजुरी नपर्ने होइन, पहिले उजुरी पर्दियो पक्षले। अब कहिलेकाहीँ त मुद्दा हारेर पनि कहिले उजुरी हाल्छ। तर हरिकृष्ण कार्कीको प्रतिवेदन जुन तपाईँले अघि भन्नुभयो नि, त्यसका आधारमा न्याय क्षेत्रमा बिचौलिया समस्या छ, व्यथिति छ, विसङ्गति छ भनेर भनिन्थ्यो। अब यो फेरिस त तपाईँलाई म सुनाउँछु। 2070 सालदेखिको मसँग डाटा छ। 2070 सालमा जिल्ला र उच्च अदालतमा न्यायाधीश विरुद्ध परेको उजुरी 2070 सालमा 57 वटा, 71 मा 203 वटा, 72 मा 59 वटा, 73 मा छैन रहेछ है, 73 मा एउटा पनि रहेन रहेछ, 74 मा 100 वटा, 75 मा 82 वटा, 76 मा 128 वटा, 2077 मा 61 र 2078 मा 62 वटा गरेर 751 वटा उजुरीहरू दर्ता भएका रहेछन्। र पछिल्लो समयमा विकृति विसङ्गति जुन आयो, जुन प्रतिवेदन हरिकृष्ण कार्कीको प्रतिवेदन आयो, त्यसले त प्रष्ट थियो, उजुरीको आधारमा पनि त्यसले आकलन गर्यो होला। र अहिले कामो प्रधान न्यायाधीश दीपक कुमार कार्की आइसकेपछि बसेको न्याय परिषदको यो बैठकले 751 मा 5 जनालाई मात्रै कारबाही गर्नु, अरू सबै कुरालाई तामेलीमा राख्नु, यसलाई कसरी बुझौँ? न्याय परिषदभित्र पनि भ्रष्टाचारको गन्ध आयो भन्छन्। होइन, यस्तो हुन्छ कतिपय चाहिँ के हुन्छ भने व्यक्तिले मुद्दा हार्यो, हार्ने बित्तिकै चाहिँ फल न्यायाधीशको विरुद्ध उजुरी पनि हाल्छन्। कसैले मुद्दा हार्यो, हार्नुपर्ने मुद्दा थियो, कानुनले तथ्यले प्रमाणले त्यो मुद्दा हार्नुपर्ने थियो, तर मलाई मुद्दा हराइदियो भने कसैले चाहिँ त्यतिकै पनि उजुरी हाल्छन्। त्यस्तामा भोलि उहाँहरूले त्यो फैसला झिकाउनुहुन्छ, हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, हेर्दा होइन यो त ठिकै रहेछ, ट्र्याकमै बसेर तपाईँको फैसला गरे हामीलाई यसमा चाहिँ उजुरी तामेलीमा जान्छ, एउटा त हुन्छ। दोस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने त्यो न्यायाधीश चाहिँ त्यो न्याय परिषद सदस्यको आफन्त कोही पर्यो, नाताको मान्छे पर्यो, नजिकको मान्छे पर्यो, दलको मान्छे पर्यो, कोही के पर्यो,
भने आधारमा के छ भने होइन यसलाई कारबाही नगरौँ, यसलाई गर्नेमा तिमीलाई पनि कारबाही गरौँ, तिम्रो मान्छेले पनि कारबाही गरौँ भन्ने आधार पनि कतिपय उजुरीहरू तामिलीमा गए। तर कुरा के छ भने छिट्टफुट्ट रूपमा नभएको चाहिँ होइन, भएको थियो। तपाईँले योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने कतिपय जस्तो उच्चात पोखराको एकजना न्यायाधीशको चाहिँ तपाईँको उहाँलाई बर्खास्तमा पर्नुभयो होइन, त्यसपछि लाएर चाहिँ नि केही न्यायाधीशहरू पर्नु भएको नपारे होइन। तर यो सङ्ख्या चाहिँ तपाईँको भनेअनुसारले उजुरीको आधारमा यो निर्णय र कार्यान्वयन चाहिँ एकदमै फितलो कम छ। किन त? कारण के छ भन्नुहुन्छ भने मैले भने एउटा कुरा चाहिँ तदारकता भएन, त्यहाँभित्र सक्रियतै भएन के त्यो। किनभने प्रधान न्यायाधीश हो, त्यो चाहिँ यो गर्नुभन्दा बरु आफ्नो कार्यकाल कसरी हुन्छ टुङ्ग्याएर घरतिर जाने, किन कसैलाई कारबाही गरेर तपाईँको चाहिँ किन छुच्चो हुने, किन कसै उप भैरवाव राख्ने, किन कसैलाई तपाईँ के छ भन्दाखेरि कारबाहीको भागीदार बनाउने हिसाबले त्यो कसैले त्यसलाई चाहिँ उनी ल्याउँदै ल्याएन, अगाडि नै बढाएनन्। अरू के हो भने तपाईँको हाम्रो न्याय व्यवस्थाको संरचना छ नि नारायणजी एकदमै सानो छ कि देशभरिका उजुरी हेर्नुपर्ने होइन। प्रधान न्यायाधीशको लोड त दुईवटा छ नि, एउटा ऊ नेपालको प्रधान न्यायाधीश पनि हो, मुद्दा पनि उसले छिन्छ, फुलकोटमा ऊ बस्छ, अरू के गर्छ भने समय मिलाएर परिषदमा जान्छ, उसको पार्ट टाइम जस्तो भयो क्या त्यहाँ। हुनुपर्ने चाहिँ फुल टाइम हो, त्यो अध्यक्ष उसैले गर्छ, उसैले अध्यक्षता गर्नु पर्यो, संविधान त्यही व्यवस्था छ, कानुनले कुरा त्यही भन्छ। भने के छ भने कतिपय अवस्थामा चाहिँ बैठकै नभइदिने, उहाँको समय नै नहुने, दोस्रो इच्छा शक्ति नै नहुने, कतिपय मान्छेलाई किन कारबाही गर्ने तामिलीमा राखिदिउँ सुध्रिन्छ भने अनि आएर चाहिँ पावर लगाउने के त्यहाँ उजुरी कसलाई परेको छ, ऊ चाहिँ कहाँबाट तपाईँ के छ भने भनसुन गराएर कोनी के गरेर अनि पत्रिका लेख्छ कि यो त फलानु सचिवको भाइ रहेछ, फलानु न्यायाधीशको भतिजो पद रहेछ, फलानु प्रधान न्यायाधीशको ज्वाइँ पद रहेछ। यी यावत कुराले गर्दा के छ भन्दाखेरि चाहिँ ठिकै छ अब सुध्रिनुहोस् भनेर त्यतिकै तामिलीमा राखिदिने। तर एउटा कुरा, परिषद, न्याय परिषद, न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन, बर्खास्ती, न्याय सम्बन्धी सम्पूर्ण विषयको सिफारिस गर्ने, परामर्श दिने निकाय हो नि होइन। 751वटा उजुरी छ, उजुरी दर्ता भएका छ, अहिले आउँछ जम्मा 5 जना हो, एकदमै कम हो त। हामीले हेर्दाखेरि विकृति अघि तपाईँले भन्नुभयो नि, विकृति व्यापक रहेछ त्यहाँभित्र, कार्पेट पनि भयङ्कर तपाईँको फोहोर रहेछ होइन। जम्मा जम्मी अहिले तपाईँ 4 जना 5 जना उपर चाहिँ नि परिषदले एउटा कारबाही गरेको देखिया छ। यो प्रकारको कारबाही अगाडि बढाउने हो भने नारायणजी मलाई के लाग्छ भने अहिले धेरै ठुलो सङ्ख्यामा उच्चका न्यायाधीश पनि कारबाहीमा पर्नुहुन्छ र जिल्ला न्यायाधीश पनि कारबाहीमा पर्नुहुन्छ। कारण के छ भने कस्तो थियो भन्नुहुन्छ नि, एक जमाना त जसले कसैलाई केही नगर्ने, तपाईँ जे गर्नुहोस्, तपाईँ के भने सिन्डिकेट चलाउनुहोस्, बिचौलिया हुनुहोस्, तपाईँ प्रधान न्यायाधीशलाई खुसी पार्नुहोस्, दललाई खुसी पार्नुहोस्, सक्यो, तपाईँ केही गर्नु पर्दैन। त्यसको बापत तपाईँले करप्सन गरे पनि हुन्छ, बिचौलिया गरे पनि हुन्छ, धन कमाए पनि हुन्छ, सारा कुरा हुन्थ्यो। हिजो कसैले प्रोटेक्सन गर्थ्यो, अब आज कस्तो भइदियो भने एउटा त कार्की प्रतिवेदन छ। अर्को कुरा तपाईँलाई म जोड्न मन लागेको कुरा के नारायणजी भने हरिकृष्ण कार्की जो व्यक्तिले प्रतिवेदन दिनुभयो नि उहाँ आफै अहिले कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। फेरि परिषद सदस्य उहाँ हो, दीपक कुमार कार्की चाहिँ प्रधान न्यायाधीश हुनुभयो। हरिकृष्ण कार्की भने त तपाईँको वरिष्ठतम न्यायाधीश हो उहाँले कतिपय अवस्थामा चाहिँ उहाँले लिड गर्नुहुन्छ त्यहाँभित्र। भनेपछि आफूले गरेको, आफूले देखेको हुन्छ नि, आफूले देखेको भोगेको र थाहा पाएको कुरा चाहिँ प्रमाणको आधारमा कार्यान्वयन गर्न मलाई सजिलो भएको हुनाले पनि अलिकति बढी स्पिड त्यसबाट लिएको हो कि जस्तो चाहिँ मलाई त्यो पनि लाग्दछ। सर एउटा कुरा के कस्तो भने केही न्याय नपाएपछि न्याय क्षेत्रमा न्यायालयमा गयो भने त मैले सही न्याय पाउँछु भनेर त्यो विश्वासका साथ एउटा सामान्य मान्छे जाने हो नि त, न्याय खोज्न भन्दै जाने हो नि। तर उसले चाहिँ यस्तो यो गन्जागोलको यो विकृति जुन देखिन्छ न्याय क्षेत्रमा, उसले सही न्याय पाउँछ, उसले न्याय पाएर ऊ खुसी हुन सक्छ भन्ने चाहिँ केही आधार देखिएन कि विश्वास रहेन न्यायालयप्रति। विश्वास बिचमा घटेकै हो नारायणजी, नघटेको बादले त्यो आन्दोलन पनि गर्दैन थियो, तपाईँको प्रतिवेदन पनि आउँदैन थियो नारायणजी, त्यसपछि यस्ता रिपोर्टहरू पनि बाहिर आउँदैन थिए। तर यो के को लागि फेरि सुधारको लागि हो। फेरि अल्टिमेटली त्यो फेरि के हो भन्दाखेरि यो आइसकेपछि फेरि रिफर्म गरौँ, सुधार गरौँ र यसलाई न्यायालय फेरि एउटा चाहिँ सही ट्र्याकमा सही बाटोमा हिँडौँ भन्ने लागि भएको हुनाले मलाई के लाग्छ भने हो के भनिन्छ भन्दाखेरि भयङ्कर झगडा भयो भने तँलाई म अदालतमा देखाइदिन्छु भन्छ अरे क्या, अदालतमा हम मिलेंगे, अदालतलाई देखाउँछु भने के भन्दाखेरि त्यहाँ चाहिँ मलाई फेयर हुन्छ है। त्यहाँ न्यायाधीश भने न्यायको धीश, न्याय गर्ने मान्छे, अन्याय गर्दैन त्यो मान्छेले मलाई न्याय दिन्छ, तैँले अन्याय गरिरहेछस्, तँलाई कारवाही गर्छ भनेर तँलाई म अदालतमा देखाउँछु भन्छ। अहिले पनि समाजमा त्यो कुरा भन्छ, तँलाई लग्यो भने न्याय अदालत पुर्याउँछु भन्छ नि। त्यो भने अर्थ के छ भने त्यहाँ मेरो मान्छे भएर त्यहाँ घुसखोरी गर्छु भने त होइन नि। त्यहाँ चाहिँ के भने एउटा निष्पक्ष न्याय हुन्छ, निष्पक्ष न्याय दिने व्यक्ति त्यहाँ भएको हुनाले मैले न्याय पाउँछु। यो समाजले दिएन,
यो क्षेत्रले दिएन, यो परिवारले दिएन, म त्यहाँ दिन्छु भने उनीहरूले के छ भने त्यो मान्छे अहिले पनि त्यो छ र हामीले के छ हामीसँग विकल्प छैन नारायणजी। हामीले यसलाई सुधार गर्नु, यसलाई चाहिँ तपाईँ रिफर्म गर्नु र कारकै प्रतिबन्धलाई कार्यान्वयन गरेर सही निकास निकाल्नुको विकल्प हामीसँग छैन। त्यो भयो भने मात्र न्यायालय सुधार होला, नत्र पनि हुँदैन। नत्र भने अब यस्तै रहन्छ, स्थिति यही रहन्छ। हेर्नुहोस् त यो अहिले 5 जनालाई जुन न्याय परिषदले गरेका छ, खराब आचरण र कार्यक्षमता अभाव, खराब आचरण, कार्यक्षमता अभाव, बलात्कार लगायतका मुद्दामा विवादास्पद फैसला, खराब आचरण, कार्यक्षमता अभाव, 10 वर्षीय वकालतको योग्यता नपुग। ल हेर्नुहोस् त, ठिक भन्नुभयो होइन। नियुक्ति गर्ने त यही न्याय परिषद होइन। अघि भने नि रेणुका शाहलाई नियुक्ति गर्न परिषदले हो नि। परिषद जस्तो संस्थाले त्यो व्यक्ति वकिलको क्याटेगोरीबाट, वकिलको ग्रुपबाट जब जजमा जाँदैछ भने उसले मिनिमम त्यो वकिलको क्राइटेरिया, वकालत गरेको, ल फर्म चलाएको, फैसला गरेको, मुद्दा गरेको, बहसमा सहभागी भएको कागज त्यति हेर्नु पर्दैन? हेरिएन, त्यहाँ खल्तीबाट निकाल्यो। तपाईँ कतिजना? 2 जना। मेरो निकाल्यो, सक्यो। सचिवले माइनोट लेख्यो, प्रमाणित गर्यो, भोलिपल्ट न्यायाधीशमा भइहाल्यो। उसको आचरण कस्तो छ केही हेरेन। दोस्तो यही न्याय परिषद। बाँकी जो न्यायाधीशको नाम तपाईँले अगाडि राख्नु भएको छ त्यहाँ तपाईँले निकाल्नु भएको छ, उहाँहरूको के छ भने उहाँहरू चाहिँ ग्रिभियस होइन। उहाँ धेरै हदसम्म चाहिँ के छ भने उहाँ चाहिँ यो खराब आचरण गरेको, पदे जिम्मेवारीभन्दा बाहिर गएर काम गरेको, कतिपय अवस्थामा चाहिँ के छ भने यो चाहिँ अनैतिक कामहरू पनि गरेको भन्ने आधारमा चाहिँ उहाँलाई चाहिँ बर्खास्त गरेको छ परिषदले। र मैले पाएको सूचना बमोजिम नारायणजी यो श्रृङ्खला अगाडि जानेवाला छ, अझै बढ्नेवाला, धेरै बढ्नेवाला छ। यो 751 त निमिट्यान्न होला जस्तो छ। त्यसो भए त्यो मेरो विचारमा अहिले चाहिँ यो जुन क्रम छ यसलाई चाहिँ परिषदले अरू जम्मै उजुरीलाई उसले तदारकका साथ चाहिँ तपाईँको अध्ययन गरे हुनाले मलाई के लाग्छ निकास चाहिँ नि अहिले चाहिँ यो धेरै परिणाममा चाहिँ उजुरीहरू चाहिँ टुङ्गिन जस्तो लाग्छ। तपाईँ अघि भन्नुभयो नि, तपाईँ वरिष्ठ अधिवक्ता हुँदै गर्दाखेरि हाम्रो आचरण, हाम्रो सबै कुराहरू हेरेर मात्रै हामीलाई वरिष्ठतम गरिएको छ, त्यो पनि सर्वोच्चको फुल कोर्टले। अब यो न्याय परिषदले पनि त्यही गर्ने होला। न्यायाधीश नियुक्त गर्दा वकिललाई वरिष्ठ वकिल बनाउँदाखेरि त्यो अवस्था छ भनेपछि न्यायाधीशलाई चाहिँ त्यतिसम्म आचरण हेर्न नसक्ने, त्यो क्षमता हेर्न नसक्ने, उसको कार्यकालको अवधि हेर्न नसक्ने पनि न्याय परिषद हुन्छ र भने? तपाईँले ठिक कुरा गर्नुभयो। अहिले भर्खरै न्याय परिषदले एउटा तपाईँको मापदण्ड पास गरेको छ। यो सारा कुरा भयो भनेर के मापदण्ड पास गरेको छ, मापदण्ड राजपत्रमा प्रकाश पनि भएको छ। अब वकिलबाट न्यायाधीशमा जाने मान्छेलाई 50वटा फैसला राख्नुपर्ने, का कर तिरेको प्रमाणपत्र हुनुपर्ने, ल फर्म खोलेको हुनुपर्ने, यी सबै लगायतका कुराहरू। अनि जिल्लाबाट उच्चमा न्यायाधीश जाने कुरामा पनि उसका विगतका तपाईँको कार्य अवस्था, कार्य चाहिँ तपाईँको परिणामहरू, उयो सबै गरेका कुराहरू त्यहाँ हेर्नुपर्ने र यी सबै कुरा हेर्नुपर्ने। मलाई के लाग्छ भने अब परिषदले एउटा डकुमेन्ट पनि बनाएको छ, त्यो डकुमेन्टको आधारमा नयाँ नियुक्ति गर्दाखेरि त्यो समस्या आउला जस्तो मलाई लाग्दैन। अब समग्र परिस्थितिको हेर्दाखेरि न्याय क्षेत्रको जुन विकृति विसङ्गति छ, अरू धेरै कुराहरू थियो, समय अभाव भयो। अन्त्यमा बताइदिनुहोस्, न्याय क्षेत्र सुधारका लागि तपाईँले देखेको, तपाईँको 30 वर्षे कार्यकालको अनुभवलाई हेर्दाखेरि के गर्यो भने न्याय क्षेत्र साँच्चीकै न्याय क्षेत्र हुन्छ, साँच्चीकै स्वतन्त्र हुन्छ, साँच्चीकै निष्पक्ष हुन्छ? यस्तो छ नारायणजी, अहिलेलाई टु द पोइन्ट भन्नुपर्दा हरकृष्ण कार्की श्रीमानको प्रतिवेदन जुन अहिले बाहिर आएको छ, त्यो प्रतिवेदनलाई जस्ताको तस्तै हुबहु कार्यान्वयन यदि गर्ने हो भने सम्बन्धित निकायहरू त्यहाँभित्रका कानुन व्यवसायी पनि पर्छन्, त्यहाँभित्र सरकारी वकिल पनि त्यहाँभित्र पर्छ, न्यायाधीश पनि त्यहाँभित्र पर्छन्। यी सबै व्यक्ति, सबै त्यो स्टेक होल्डरहरू बसेर त्यसलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने हो भने पहिलोको लागि जुन तपाईँले जुन चिन्ता व्यक्त गर्नुभयो, मलाई के लाग्छ भने त्यो समस्याको समाधानतिर हामी अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई आजको डेटमा चाहिँ। धेरै धेरै धन्यवाद छ। धन्यवाद नारायणजी। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, सर्वोच्च बारका पूर्व सचिव, बारका केन्द्रीय सदस्य बालकृष्ण ढकाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।